सबैलाई प्रवेश रुस्कनमा जय मसी बैंकमा भएको एमसीए मण्डलीबाट म रामु सुबेडी द्वारा नेपाली भाषामा बोल्दै छु। आज हामी 11 तारिक सेप्टेम्बर 2011 को दिनमा हामी हाम्रो प्रीटी 45 मा हाम्रो नयाँ मण्डलीमा सबै हामी आराधना गर्नको निम्ति भेला भएका लगभग 500 जना देखि 550 जना जति हामी लगभग थियौं र हामी आराधना गर्यौं र आराधनाको समयमा हाम्रो अगुवाई गर्नु भएको गुरुजी सया हाम्रो ठुम्या द्वारा उहाँले अगुवाई गरेर जानुभयो। Amen. ผู้เป็นมันเจนดีกูนะพระเราเดียวเงี้ยจริงครับเงี้ยจริงสุดเต็มเต็มลงบ้างहाम्रो आराधनापछि हाम्रो साची गवाईको समयमा हाम्रो दिदी एप्पलद्वारा उहाँले साची गवाई गरेर जानुभयो। उहाँ बिरामी अवस्थामा हुनुहुन्थ्यो तर परमेश्वरले उहाँलाई चङ्गाई दिनुभयो र भजन सङ्ग्रह 18 अध्यायको एक पद अनुसार यो भजनको पदमा यसरी लेखिएको छ, हे परमप्रभु मेरो शक्ति म तपाईँलाई प्रेम गर्दछु भने यही अनुसारले उहाँले साँचीको बाई गरेर जानुभयो कि उहाँले आज संसारमा उहाँ जीवित हुँदैखेरि उहाँले परमेश्वरको निम्ति आफ्नो सारा शक्ति लिएर आफ्नो सारा बलले उहाँले परमेश्वरको काम गर्छु भने यसरी उहाँले साँचीको बाई गरेर जानुभयो। साँची गवाईपछि हाम्रो वचन बाँड्ने समयमा वचन बाँड्नुको निम्ति हाम्रो गुरुजी साईद्वारा उहाँले हामीलाई वचन बाँड्नुभयो।加拿大是有背吧？澳洲是对，澳洲是对，刚起背的，澳洲是对，刚起背的，哈利路亚，阿门。वचन उहाँले भन्नुभयो कि प्रभुमा सँगै र प्रभुद्वारा अगुवाई गर्ने कुराहरूमा उहाँले भनेर जानुभयो। यी कुराहरूमा सातवटा महत्त्वपूर्ण कुराहरू उहाँले भनेर जानुभयो र उहाँ दुई वर्षसम्म परमेश्वरको राज्यको निम्ति उहाँले काम गर्दा विभिन्न किसिमका शैतानका परीक्षामा परेकाहरूलाई उहाँले देख्नुभयो र विभिन्न किसिमका प्रभुले गर्न सक्ने कामहरू पनि उहाँले देख्नुभयो र उहाँले दुई वर्षसम्म परमेश्वरको काम गर्दा देख्नुभएका कुराहरू यिनी हुन् कि कोही दुःख बिमारमा भएकाहरू, कोही आफ्नो विभिन्न किसिमका दुःख पीडा कष्टमा परेकाहरू, कोही विभिन्न किसिमका बिरामी अवस्थामा भएकाहरू र उहाँले उनीहरूलाई देख्नुभयो र तर पनि उहाँले प्रार्थनाद्वारा सबैलाई आफ्ना आफ्ना कुराहरूबाट छुटकारा दिनुभएको उहाँले देख्नुभयो। कोहीले मोटरसाइकलको चापी हराउँदाखेरि उहाँले प्रार्थना गरिदिनु भएको कारणले फेरि चापी भेटाउनु भएको उहाँले देख्नुभयो र कोहीले दुख बिमारले आफ्नो बिमारी अवस्थाले 7 वर्षसम्म टाउको नहुनु नभएको एउटा स्त्री जातिलाई उहाँले हात राखेर प्रार्थना गरिदिँदाखेरि उहाँको रोग चङ्गाई भएको उहाँले देख्नुभयो र कतिको पासपोर्ट हराउँदाखेरि उहाँले फेरि प्रार्थना गरिदिँदाखेरि उहाँको पासपोर्ट फेरि आफ्नो हातमा फेला परेको उहाँले देख्नुभयो र विभिन्न किसिमका यसरी नै परमेश्वरले प्रशस्त काम उहाँले गर्नुभएका प्रार्थनाको उत्तर देख्नुभयो र उहाँले साँचीको बाईद्वारा यसरी नै यी वचनहरू दिनुभयो र फेरि उहाँका वचनहरू आज 7 महत्त्वपूर्ण कुरा यिनीहरू हुन् कि नम्बर 1
आदम द्वारा परमेश्वरले दिनुभएका अधिकार जान्न सक्नुपर्दछ भनेर उहाँले नम्बर एकमा यो दिनुभयो र हाम्रो अर्को नम्बर दुईमा उहाँले भन्नुभयो र जसरी परमेश्वरको वचन भन्नुहुन्छ आदम बाट शैतानले लुटेको अधिकार प्रभु येशू ख्रीष्टद्वारा फेरि हामी पाउन सक्यौँ नम्बर तिनमा शैतानबाट आएका सबै कुरा हटाउनलाई हामी विश्वासीहरूलाई परमेश्वरले हामीलाई अधिकार दिइसक्नु भएको छ नम्बर चारमा परमेश्वरले हामीलाई खुलम खाला फसला गर्नुको निम्ति अधिकार दिइसक्नु भएको छ नम्बर पाँचमा रोमी पाँच अध्यायको बाह्र अध्यायदेखि पाँच अध्यायको बाह्र पददेखि चौध पदमा आदमद्वारा हामी सबै पापीमा पुगे तापनि प्रभु येशु ख्रीष्टद्वारा झन आशिषमय जीवन जिउने अधिकार पाइसकेका छौँ नम्बर छमा प्रभु येशु शैतानको परीक्षामा विजय भएर शैतानले थिचोमिचो पारेकाहरूलाई छुटकारा पाए झैँ त्यो अधिकार दिनु सक्छौँ र नम्बर सातमा छ कि हाम्रो शरीरमा भएका रोग व्याध वेदनाहरू हामीले प्रभु येशु ख्रीष्टको नाउँमा हटाउनु सक्ने अधिकार दिनुभएको छ त्यो अधिकार चलाउनु सक्नु पर्दछ र हाम्रो यो एमसिए थाइल्यान्डको वेबसाइटलाई हेरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद र विभिन्न ठाउँहरूबाट हेरिदिनु भएको प्रत्येकलाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह गरून् र तपाईँहरू सबैलाई धेरै धन्यवाद गड ब्लेस यू